मैले 10 मिनटको टाइम दिएको थिएँ, कसैले पनि गरेनन्। मैले सोधेको क्वेसन हिजो हामीले गरेकै थियौँ। मेमोरी एलोकेसन गर्ने डाइनामिकल्ली कसको लागि भन्दा सेन्टेन्सको लागि। सेन्टेन्स कसले इन्टर गर्छ भन्दा युजरले कतिवटा क्यारेक्टर इन्सर्ट गर्छ एउटा सेन्टेन्समा भन्ने कुरा युजरलाई नै सोध्ने। सामान्यतया युजरलाई म यति लामो चाहिँ इन्टर गर्छु भन्ने थाहा हुन्छ। जस्तो एक्ज्याक्टली त चाहिएन, उसले 10 वटा 20 वटा 25 वटा 30 वटा कतिवटा क्यारेक्टर हुनसक्छ उसको सेन्टेन्समा, उसले नै भनोस् भनेर हामीले मेमोरी किन अनावश्यक वेस्ट गर्ने भनेर हामीले एलोकेसन गर्न खोजेको हो। सपोज अब त्यसको लागि मैले C++ प्रोग्राम लेख्दाखेरि यो स्ट्रिम यो क्लास हामीले इन्क्लुड गर्यौं। हामी नेम स्पेस युज गर्छौं std। हामीले स्ट्यान्डर्ड जुन C++ को ल्याङ्ग्वेज C++ ल्याङ्ग्वेजको स्ट्यान्डर्ड लाइब्रेरी युज गर्दैछौँ, त्यसैले स्ट्यान्डर्ड हामी नेम स्पेस युज गर्छौँ। ओके, हामीलाई मेन सबै कुरा हामी अहिले मेन फंक्सनमै लेखिरहेको छौँ। एक्जिक्युसन हाम्रो प्रोग्रामको एक्जिक्युसन मेन फंक्सनबाटै सुरु हुन्छ। जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा मेन भन्ने फंक्सन राखेको हुन्छ है त। कन्सोल प्रोग्रामिङ केसेसमा तिम्रो सिस्टम प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरुमा त्यो अभाइलेबल छ। मेन फंक्सन जावामा पनि छ, C#मा पनि छ। तिमीले याद गरेर मेन भन्ने फंक्सन यिनीहरुसँग अभाइलेबल छ। कम्पाइल्ड ल्याङ्ग्वेजमा त्यो अभाइलेबल हुन्छ है, इन्टरप्रेटेडमा त्यो आवश्यक छैन। अब हामीलाई मेमोरी डाइनामिकली एलोकेट गर्नु छ, त्यसको लागि कतिवटा क्यारेक्टरहरु युजरले इन्सर्ट गर्छ त्यो हामीले उलाई सोध्नु छ। त्यसैले एउटा भेरिएबल त चाहियो कतिवटा क्यारेक्टर भन्नलाई। त्यसको लागि मैले एउटा क्वेशन सोध्छु युजरलाई, हाउ मेनी क्यारेक्टर, जसरी सोधे पनि हुन्छ त्यो तिम्रो इच्छा। हाउ मेनी क्यारेक्टर्स आर देयर इन योर सेन्टेन्स, मैले यसरी सोधेँ। उसले कतिवटा क्यारेक्टर चाहिँ इन्सर्ट गर्न आँटेको हो भन्ने कुरा हामीले भन्यौं। त्यसको लागि मैले इनपुट लिएँ सिन, मलाई एक्सट्र्याक्सन अपरेटर चाहियो en, मैले इनपुट लिएँ। अब इनपुट लिइसकेपछि कतिवटा क्यारेक्टर भन्ने कुरा हामीलाई थाहा भयो। अब हाम्रो काम भनेको मेमोरी एलोकेसन हो। मेमोरी एलोकेसन गर्दाखेरि चाहिँ हामी सेन्टेन्स भनेपछि हामी क्यारेक्टर पोइन्टर हैन एउटा भेरिएबल बनाउँछौं, क्यारेक्टर पोइन्टर p भन्ने नै बनाइदिएँ मैले। ओके, क्यारेक्टर पोइन्टर भएर cp नै भन्न रुचाएँ। इक्वल्स टु मैले न्यू अपरेटर युज गर्छु, क्यारेक्टर नै युज गर्छु, क्यारेक्टर लेख्छु। कतिवटा भन्दाखेरि मलाई कतिवटा भनेको छु n वटा भनेको छु। मैले यसको लागि मेमोरी एलोकेट गर्छु। एलोकेट भयो, सिम्पल। यसले मेमोरी एलोकेसन गर्छ। यो डाइनामिकली मेमोरी एलोकेट गरेको हिजो हामीले कुरा गरेको छौं। तिमी घरमा गएर प्र्याक्टिसै गर्दैनौ, त्यही भएर तिमीलाई यादै हुँदैन। डाइनामिकली मेमोरी एलोकेसन हामीले यहाँ गर्यौं। त्यसपछि कतिजनाले मेरो युट्युबको भिडियो पनि हेर्छ होला थाहा छैन, किनकि हेर्छ कि हेर्दैन पनि संख्या लाग्छ मलाई, किनकि अहिलेसम्म तिमीले मेरो च्यानल सब्स्क्राइब पनि गरेका छैनौ। च्यानल सब्स्क्राइब नगर्नु भनेको तिमीले अहिलेसम्म मेरो च्यानल नै थाहा नपाएको पनि हुन सक्छ। मैले हरेक भिडियोको लिंक तिम्रो क्लासमा शेयर पनि गरेको छु, तिमीले अहिलेसम्म हेरेकै छैन होला। युट्युबको भिडियो त हेर्न तिमीलाई अल्छी लाग्छ, अब तिमीले किताब पढेर त के गर्थ्यौ होला र। भिडियो हेरेको छौ कि छैन भन्ने कुराको त्यो प्रुफको लागि सब्स्क्रिप्सनबाट पनि थाहा हुन्छ मलाई। सब्स्क्राइब गर्छौ होला जस्तो लाग्छ मलाई। सब्स्क्राइब गर्यौ भने तिमीले हरेक भिडियोको नोटिफिकेसन नि पाउँछौ। सब्स्क्राइब गर्दा तिमीलाई त्यो फाइदा पनि हुन्छ जस्तो लाग्छ। ओके, त्यो तिम्रो इच्छा हो। मैले त तिमीलाई सजिलो होस् भनेर मैले भिडियो राखिदिएको पनि हो। अब हाम्रो काम भनेको चाहिँ मेमोरी एलोकेसन त भयो हैन। मेमोरी एलोकेसन भइसकेपछि हामीले अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब त्यो मेमोरीमा हामीले के राख्नु पर्यो भन्दाखेरि चाहिँ युजरसँग सेन्टेन्स मागेर राख्नु पर्यो। भने चाहिँ युजरसँग सेन्टेन्स माग्ने हो, मागौँ युजरलाई भनौँ हामी इन्टर योर सेन्टेन्स। युजरलाई हामीले एउटा सेन्टेन्स मागिदियौँ, उसले एउटा सेन्टेन्स इन्टर गर्छ। त्यो सेन्टेन्स इन्टर गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सिन डट गेट युज गर्छौँ। हिजो हामीले गेट भन्ने फंक्सन पढेको छौँ। त्यसैले मलाई सेन्टेन्स भन्ने बित्तिकै स्पेस सहितको सेन्टेन्स हुन्छ। सेन्टेन्स भनेको स्पेस पनि त्यसमा इन्क्लुडेड हुन्छ, त्यसैले मैले गेट भन्ने युज गर्नु पर्यो हैन। सिन डट गेट युज गर्नु पर्यो। मैले कतिवटा क्यारेक्टर इन्टर गर्न खोज्दै छु त्यो तिमीले डिफाइन गर्न सक्छौ, अथवा जसरी पनि भन्न सकिन्छ। सेन्टेन्स भन्ने बित्तिकै फुल स्टप आएपछि त्यो सेन्टेन्स
टुङ्गिन्छ होला हैन फुल स्टप आएपछि। त्यसैले मैले कुन चाहिँ भेरिएबलमा रिड गर्न आँटेको सीपीमा मैले अहिले स्ट्रिङ भेरिएबल बनाएकै छु। कतिवटा क्यारेक्टर रिड गर्न आँटेको यनवटा, त्यो मैले अघि यहाँ भनेकै छु। तिमीलाई तिम्रो इच्छा जति भने नि हुन्छ 10 20 30 40, तर यन भनेर सुरुमै डिफाइन गराएर यनै लेख्नु राम्रो हुन्छ त्यहाँनेरि। र मैले फुल स्टप आएपछि म मेरो डिलिमिटर फुल स्टप हो। सेन्टेन्स भनेपछि फुल स्टप त्यसको डिलिमिटर हो। यसको सिन्ट्याक्स हामीले हिजो कुरा गरिसकेछौँ गेटको, मैले तिमीलाई प्रयोग गरेर देखाएको पनि छु। इनपुट आयो, इनपुट आइसकेपछि त्यो मेमोरीमा गएर बस्यो। अब हाम्रो काम भनेको डिस्प्ले गर्ने हो, करेक्टली आयो कि आएन हैन। हामीले डिस्प्ले गरिदिन सक्छौँ। इन्टर्ड सेन्टेन्स इज भनेर हामी यसरी डिस्प्ले गर्न सक्छौँ। हामीले सीपीमा ल्याएर राखेको छौँ। यति भएपछि मैले डाइनामिकली मेमोरी एलोकेट गरेर कुनै पनि सेन्टेन्स स्टोर गर्ने काम मैले गरिसकेँ। तिमीलाई अब प्रोग्राम रन गरेर देखाउँछु। सेन्टेन्स स्टोर्ड डाइनामिकली, नामै मैले त्यसरी नै लेखेँ .cpp। ओके, यसलाई कम्पाइल गरौँ। ठिक छ, यसलाई एक्जिक्युट गरौँ। हाउ मेनी क्यारेक्टर्स आर देयर इन योर सेन्टेन्स, मलाई यसलाई 15वटा भनेर भने मैले। इन्टर योर सेन्टेन्स भन्यो, हेलो हाउ आर यु भने मैले हैन। अब यहाँ फुल स्टप आएपछि रोकिने भन्ने पनि छ, अथवा 15वटा पुगेपछि रोकिने भन्ने पनि छ। यहाँ कतिवटा पुग्यो मलाई थाहा छैन है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा भएछ। 18वटा त अट्दैन यसमा, त्यही भएर यसले हेलो हाउ आर मात्रै डिस्प्ले गर्यो, किनकि हामीले यहाँनेरि बढी क्यारेक्टर इन्सर्ट गरिसकेको छौँ। त्यसैले यहाँनेरि थोरै मात्रै डिस्प्ले गर्छ यसले। त्यो हामी यहाँबाट देख्न सक्छौँ है त। यहाँनेरि लेखेको यन भन्ने कुरा, यो जुन यन छ यो यन भन्दा जहिले पनि n-1 रिड गर्छ है। हामीले अघि डिल पनि गरेको छौँ, यो कुरा हामीले भनिसकेको छु मैले हिजो पनि तिमीलाई। के अब हामीलाई इनपुट लिन आउँछ, डाइनामिकली पनि इनपुट लिन आउँछ, डाइनामिक न्यू भन्ने किवर्ड युज गर्न आउँछ भन्ने यहाँबाट जानिने भयो। अब यसैमा म डिलिटको पनि युज देखाउँछु ल। डिलिट भनेको चाहिँ सिम्पली हामीले एलोकेट गरेको मेमोरीलाई फ्री अप गर्ने भन्ने हो। अब सामान्य रूपमा चाहिँ यस्तो कन्सोल प्रोग्रामहरू त अब एक्जिक्युट भइसकेपछि टर्मिनेट भइ नै हाल्छ। टर्मिनेट भएपछि त्यो मेमोरी जुन फ्री अप पनि भइहाल्छ। तर यदि तिमीले कुनै पनि प्रोग्राम चाहिँ एकचोटि स्टार्ट भएपछि रन भएपछि त्यो चाहिँ कहिल्यै बन्द गर्दैनौ। जस्तो कुनै पनि एप्लिकेसन्सहरू बनाउँदाखेरि, जस्तो बिलिङकै सफ्टवेयर भनौँ न, बिलिङको एउटा एप्लिकेसन बनाएको छ भने बिहानदेखि बेलुकासम्म त्यो बिलिङको सफ्टवेयर खोलेर बसिरहेको हुन्छौ। अनि त्यसमा कुनै एउटा मोड्युल तिमीले प्रयोगमा ल्याएको हुन्छौ, त्यो प्रयोगमा ल्याएकोलाई मेमोरी एलोकेट गराएको हुन्छौ। अनि त्यसलाई प्रयोगमा अब ल्याउनु छैन भनेको त्यसको अब प्रयोग सकियो भने त्यसको मेमोरी डिएलोकेट गरिदिनु राम्रो हुन्छ, जहिले पनि फ्री गरिदिनु राम्रो हुन्छ। नभए त त्यसले मेमोरी हरेकचोटि खोल्दा मेमोरी एलोकेट गर्छ, अनि हरेकचोटि त्यो तिम्रो मेमोरी कन्ज्युम गर्दै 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 जाँदाखेरि अनावश्यक रूपमा तिम्रो मेमोरी वेस्ट हुन्छ। अनि तिम्रो सिस्टमको मेमोरी सबै त्यही प्रोग्रामले कब्जा गरेर राखिदिन्छ। त्यसैले हामीले प्रयोग गर्न छोडेपछि त्यो मेमोरी डिएलोकेट गर्नु राम्रो हुन्छ, फ्री अप गर्नु राम्रो हुन्छ। त्यसैले यो केसमा हामी मेमोरी फ्री अप गर्छौँ। डिलिट भन्ने किवर्ड युज गरेर हामी फ्री अप गर्न सक्छौँ। मैले जुन पोइन्टर भेरिएबललाई मेमोरी एलोकेसन भनेर राखेको छु, म यहाँ सिधै त्यही पोइन्टर भेरिएबलको नाम युज गरेर म डिलिट लेख्न सक्छु। यसले के गर्छ भन्दाखेरि मेमोरी फ्री अप गर्छ। मेमोरी फ्री अप गर्यो कि गरेन भन्ने कुरा चेक गर्नको लागि हामी के गर्न सक्छौँ भने त्यो अघि जुन हामीले भेरिएबलको भ्यालु डिस्प्ले गरेको थियौँ नि सी आउट गरेर, त्यही भ्यालु हामी डिस्प्ले गरेर हेरौँ। हामीलाई थाहा हुन्छ यहाँबाट मेमोरी फ्री अप भइसकेको छ भनेर। मैले यहाँनिर चाहिँ इन्ट एल आफ्टर फ्री अप भनेर पनि लेखिदिँदा हुन्छ यहाँनिर हैन। आफ्टर डिएलोकेटिङ मेमोरी, एकछिन ल यसलाई यसरी लेखौँ, गल्ती लेखेछु मैले। आफ्टर यो थाहा हुन्छ डिएलोकेट गरिसकेपछि त्यो इन्फर्मेसन हराउँछ हैन। यसरी डिएलोकेट गर्न सक्छौँ। मैले जस्टिफिकेसनको लागि मात्रै यो अन्तिममा डिस्प्ले गर्न खोजेँ, तिमीले डिस्प्ले गरिरहनु पर्दैन। मैले चाहिँ तिमीलाई बुझाउनको लागि भनेको। हामीले मेमोरी फ्री अप गरिसकेपछि चाहिँ यसको भ्यालु कति आयो यहीँबाट हेर्न सकिन्छ। त्यो भनेको त्यो भ्यालु हराउँछ, अघि हामीले राखेको सेन्टेन्स हराउँछ है। कम्पाइल गरौँ, एक्जिक्युट गरौँ। त्यसले भेरिएबल डिलिट गर्ने होइन, भेरिएबलले युज गरिरहेको स्पेस भनेको जुन मेमोरी एलोकेसन छ त्यो स्पेस चाहिँ हटाउने हो है। जस्तो कि तिमीलाई मैले देखाउन चाहेँ, जस्तो मैले मेमोरी एलोकेट गर्दा यन भन्ने साइज लिएर मैले मेमोरी एलोकेट गरेँ भने
सपोज मानौँ यो एउटा पोइन्टर भेरिएबल अहिले यहाँ लेखेको मैले सीपी भन्ने जुन भेरिएबल मैले छ, यो सीपी भन्ने भेरिएबलले जुन मेमोरीलाई हामीले एलोकेट गरिरहेको छौँ, मैले जब डिलिट लेख्छु भनेको, जब डिलिट सीपी लेख्छु यसले के गर्छ भन्दाखेरि सीपी भन्ने भेरिएबललाई हटाउने हैन के, सीपी भन्ने भेरिएबललाई हटाउने हैन, यो जुन हामीले एलोकेट गरेको जुन मेमोरी ब्लक छ यसलाई चाहिँ फ्री अप गरिदिन्छ र यो सीपी ले अब कसैलाई पनि एलोकेट लोकेट गर्दैन, यसको अर्थ सीपी सँग अब नल छ, के पनि छैन है, यसरी फ्री अप गरिदिन्छ भन्छ। हेरौँ कतिवटा क्यारेक्टर इन्सर्ट गर्ने, ल 7 वटा भने मैले यसमा मैले के एउटा सेन्टेन्स भनेको छ, यो सेन्टेन्स त 7 वटामा कति नै अट्छ होला र आई एम अ बोय लेखेँ मैले, यसमा 7 वटा भन्दा बढी नै भइसक्यो होला, 1 2 3 4 5 6 7 8 9 10 11 कतिवटा भइसक्यो हैन। र इन्टर गरौँ, यसले आई एम भनेर लेख्यो, हेर इन्टर सेन्टेन्स इज भनेर त्यहाँ डिस्प्ले गरेको छ है, यो मैले पहिलो स्टेटमेन्ट जुन डिस्प्ले गरेको थिएँ इन्टर सेन्टेन्स इज भनेर डिस्प्ले भयो आई एम हैन। त्यसपछि हामीले आफ्टर डिएलोकेटिङ मेमोरी हामीले यहाँनिर चाहिँ देख्न सक्दैनौँ छैन कि भनेको डिएलोकेट गरिसकेपछि त्यो मेमोरीमा भएको कन्टेन्ट हराउँछ भनेको फ्री अप हुन्छ। त्यसैले हामी चाहिँ डिलिट युज गरेर मेमोरी फ्री अप गर्न सक्छौँ। त्यसैले यदि तिमीले डाइनामिकल्ली मेमोरी एलोकेट गरेको छौ न्यू अपरेटर युज गरेर भने त्यस्तो बेलामा मेमोरी फ्री अप गर्नको लागि डिलिट भन्ने अपरेटर युज गर्नुपर्छ मेमोरी फ्री अप। जसरी तिमीले सी पढ्दाखेरि चाहिँ मालक युज गरेर मेमोरी एलोकेट गर्थ्यौ, फ्री युज गरेर मेमोरी फ्री अप गर्थ्यौ, एक्ज्याक्टली सेम कुरा सी प्लस प्लसमा न्यू र डिलिटको प्रयोगबाट त्यही कुरा एचिभ गर्न सक्छौ। यो हिजो हामीले पढेको कुरामा थोरै क्लास वर्कबाट तिमीलाई मैले सम्झाउने कोसिस गरेँ। आज हामी कुरा गरौँ, म एउटा नयाँ कुरा सुरु गर्न आँट्छु, त्यसको लागि तिमीलाई एउटा क्लास वर्क नै दिन मन लाग्यो मलाई, क्लास वर्कबाटै सुरु गरौँ होला। ओके, हामीले पहिले पढिसकेको कुरा तिमीले लेख्नु पर्यो है त। अहिले तपाईँको टाइम एकछिनमा तोकौँला। राइट प्रोग्राम टु create right program to create a structure right program to create a structure named the rectangle rectangle members length and breadth right program to create a structure named rectangle with members length and breadth. Okay, यो पहिले पढिसकेको भएर मैले यहाँ त्यसरी नै सोधेन। देन include input then include input output functions in it to I ल यो काम गर त, यो काम गर।
सर गरिसक्यो विवेक? हजुर सर। ओके, अघिको क्वेसन चाहिँ किन तिमी आइपुगेको थिएनौ र नगरेको कि? सर यस्तो भयो सर, म अलि ढिलो आएको थिएँ अनि तपाईँले ठ्याक्क मैले सक्नु र तपाईँले के अरे त्यो प्रोग्राम स्टार्ट गर्ने ठ्याक्कै एकैचोटि हो। ठिकै छ, जुन मैले हालिदिएको थिएँ त्यो नि हेर्नु त एकैचोटि। ठिकै छ, हालिदिएको छु होइन, हालेको छु। त्यसरी बोल्नुपर्छ, त्यसको अर्थ अर्कै लाग्छ फेरि। के त्यही पनि अघिको त मिलिहाल्यो होला नि, तिमी चेक गरेकै त होला नि होइन? हजुर सर। खै त तिम्रो मैले भेट्दै भेटिनँ। किन तिम्रो आएकै छैन त यो विवेक? सर मैले सेन्ड हान्ने सेन्ड पनि भएको छ। मैले यहाँ धेरैचोटि ट्राई गरेँ, धेरैचोटि रिफ्रेस गरेँ, खै मेरो साइडबाट समस्या हो कि हो तिम्रो साइडबाट हो? मैले यहाँ धेरैचोटि ट्राई गर्दा पनि भएन कि। तिम्रो मध्ये कतिजनाले मेरो च्यानल सब्सक्राइब गरेको छौ युट्युबको? मैले गरेको छु होला सर। धेरैजनाले मेरो भिडियो हेरे जस्तै लाग्दैन मलाई, क्लासको भिडियो। कामै गरेन, विवेकको पनि अझै आएको छैन, आशुको पनि आएको छैन। तिमीहरूको साइडबाट गइसक्यो हो? लास्ट सिङ्कको टाइम हेर त त्यहाँ कि सिङ्क भइसकेको हो? हजुर सर। कहिलेकाहीँ यो टिम्समा पनि समस्या हुन्छ हुन चाहिँ है, यो मेरो इनबाट समस्या हो कि थाहा भएन। पेज लास्ट सिङ जस्ट नाउ भन्छ। के भन्छ अरे? जस्ट नाउ भन्नु सर अहिले। त्यही त, पठाउनु। जस्ट नाउ भन्छ होइन? हजुर। म एकचोटि रिलोड गर्छु म एकचोटि अब। कहिलेकाहीँ यो एकदमै स्लो रेस्पोन्ड गर्छ कि यसले, कहिलेकाहीँ यिनीहरूको सर्भरको पनि समस्या होला, हाम्रो पनि समस्या होला, इन्टरनेटले पनि अब तिम्रो कहिलेकाहीँ दुःख दिन्छ। अब चाहिँ आयो है। ओके आशु, त्यो फोटो पठाउँदाखेरि त्यसरी सुताएर नपठाउनु, मैले कसरी हेर्नु कि? रोटेट सिधा राख्नु, त्यसरी त्यो सुताएपछि त के गर्ने भन्नु? विवेकको त अझै पनि आएन। फेरि एकचोटि राख त एकचोटि विवेक, भएन कि तिम्रो। आँसुको त आएछ। विवेकले फेरि हाल्यो हो?
हजुर सर ठिकै छ तिम्रो आउँदै गर्ला अब सर त्यो आँसुको चाहिँ यो फोटो यसरी अगाडिको आएको छ कि छैन एकचोटि हेर्नु त सर पुरानो योभन्दा अगाडिको डाइनामिक एलोकेसनको सर फेरि हाल हेर्नु त आएको छ विवेक किन हाल्नु त enter the count of characters you want in your sentence यहाँ आयो त्यसपछि r भन्ने भेरिएबल बनायो न्यू क्यार गर्यो टाइप यो सेन्टेन्स गर्यो सेन्टेन्स टाइप गर्यो एस राखेर इन गर्ने भन्यो तर सेन्टेन्स इज भन्यो ठिक छ ल त्यो केही छैन ओके आँसुले अर्को फाइल हाल्यो ओके कस्तो मधुरो खिचेछ हो तिमीले युजिङ मेरो आँखाको स्ट्रेस टेस्ट गरेको हो क्या स्ट्रक्चर बनाएकै भएन नि त आँसु स्ट्रक्चरको कहाँ एसटीआरसिटीयुआरई लेखिन्छ त नि स्ट्रक्चरको किवर्ड के हो भन स्ट्रक्चरको अनि स्ट्रक्चर चाहिँ किन लेखेको त नि इन्टर लेन्थ भन्यो अनि लेन्थ लियो इन्टर ब्रेथ भन्यो ब्रेथ लियो आउटपुटमा लेन्थ र ब्रेथ डिस्प्ले गर्यो ठिक छ रेक्टेङ्गल आर बनायो आरबाट लेन्थ र ब्रेथ कल गर्यो कुरो मिल्यो र फङ्सनको नाम त इनपुट र आउटपुट लेखेको छौ त अनि कल गर्ने बेलामा चाहिँ किन लेन्थ र ब्रेथ कल गरेको इनपुट र आउटपुट कल गर्ने होइन र आँसु थाहा भयो गल्ती आँसु गल्ती थाहा भयो है त्यो लेन्थ र ब्रेथलाई करेक्ट गर इनपुट आउटपुट बनाऊ अनि त्यसपछि माथि त्यो मिलाऊ है त स्ट्रक्ट बनाऊ ओके विवेककोमा आए विवेकको छैन अझै पनि थाहा छैन ल ठिकै छ ओके म गर्छु विवेकको मिलेकै होला तिमीले गरेर हेरिसकेकै होला तिम्रो प्रोग्राम मैले हेर्न चाहिँ पाइनँ अहिले चाहिँ पछि आउला त्यो मेरो साइडबाट समस्या होला पनि तिम्रोबाट पनि होला थाहा छैन है त्यो कहाँबाट समस्या भयो ओके मेरो स्क्रिन सेयरिङ म्यानेज गर्छु म पख ओके स्क्रिन देखिरहेको छ होला using namespace सिम्पली मलाई बनाउनु छ स्ट्रक्चर स्ट्रक्ट जहिले पनि ग्लोबल स्कोपमै बनाउनु राम्रो हुन्छ रेक्टेंगल भन्ने बनाए मैले ओके मलाई मेम्बरहरु के छ लेन्थ र ब्रेथ छ LENGTH लेन्थ BREADTH ब्रेथ बनाए मलाई दुईटा फंक्सन बनाउनु भनेको छ इनपुट र आउटपुट को लागि मैले इनपुट भन्ने फंक्सन बनाए त्यो हामीले पहिले पनि पढिसकेका छौं मैले यसमा युजरसँग इनपुट माग्ने वाला छु इन्टर एन्ड ब्रेथ भनेर भने है आफू बोलेको छैन भने माइक म्युट गर्नु राम्रो हो के काम परेको छ भने माइक्रोफोन अनम्युट गर्ने बोल्ने ओके इनपुट लिनु छ तिमी इनपुट लिन सक्छौ यसरी लेन्थ र ब्रेथ इनपुट लिन सकिन्छ लिहाल्यौं त्यसपछि डिस्प्ले गर्नु छ डिस्प्ले गर्देऊ डिस्प्ले गर्नलाई मैले फेरि अर्को एउटा फंक्सन बनाउने वाला छु आउटपुट भन्ने फंक्सन बनाउँछु है ओके आउटपुट भन्ने फंक्सन बनाउँछु आउटपुट फंक्सनमा म यो दुईटा कुरा डिस्प्ले गर्छु सी आउट लेन्थ र ब्रेथ म डिस्प्ले गर्छु LENGTH लेन्थ डिस्प्ले गरे बीचमा स्पेस मेन्टेन गरे अनि ब्रेथ डिस्प्ले गरे र फाइनली इन्डेल लेखे यो इन्डेल लेख्नु राम्रो हो धेरैचोटी कल गरे भने त्यो नयाँ लाइनमा जान्छ भन्ने हो एउटै लेखे पनि केही फरक पर्दैन अब यसलाई एक्जिक्युट गर्नलाई मलाई मेन फंक्सन चाहिन्छ मेन फंक्सनमा गए ओके अपरेटिङ सिस्टमलाई भ्यालु रिटर्न गरौँ त्यसपछि हाम्रो काम भनेको रेक्टेंगलको हामीलाई भेरिएबल चाहियो स्ट्रक्चरको मेम्बरहरु कल गर्न मलाई स्ट्रक्चर भेरिएबल चाहिन्छ म इन्डिपेन्डेन्ट
रूपमा स्ट्रक्चरको मेम्बरहरू कल गर्न सक्दिनँ। मैले आर भन्ने भेरिएबल बनाएँ, आर डट इनपुट भन्ने कल गरेँ। ओके, र मलाई अर्को फङ्सन चाहियो आर डट आउटपुट भन्ने फङ्सन मैले कल गरेँ। अब मैले इनपुट र आउटपुट कल गरेपछि यसले इनपुट र आउटपुटको काम गरिहाल्छ। यसले अटोमेटिकली लेन्थ र ब्रेथको भ्यालु लिन्छ। मैले लेन्थ र ब्रेथलाई डिरेक्टली रिफरेन्स गरेको छैन यहाँ है त। आर डट लेन्थ र आर डट ब्रेथको भ्यालु मैले यहाँबाट रिट्राइभ गरेको छैन। त्यो मैले C++ मा स्ट्रक्चर यसरी लेख्न मिल्छ, यो हामीलाई थाहा छ। यो तिमीलाई मैले पहिले एकचोटि पढाइसकेको छु दसैँ अगाडि। अब यो फेरि तिमीलाई एकचोटि सम्झाउनलाई, किनकि म अगाडि बढ्न आँटेको भएर म तिमीलाई सम्झाउन यो काम गरेको। यसलाई सेभ गरेँ, यसलाई मैले कम्पाइल गर्छु। कम्पाइलेसन हुँदैछ, केही गल्ती छैन भने यसले मलाई सक्सेसफुल्ली भनेर त्यहाँनिर केही मलाई कुराहरू भनिदिन्छ। जस्तो कम्पाइलेसन टाइम दियो, आउटपुट साइज दियो, आउटपुट फाइल नेम दियो, सक्सेसै भयो, नभए इरर आयो भने नि हाल्थ्यो। यसलाई एक्जिक्युट गरौँ। इन्टर लेन्थ एन्ड ब्रेथ मैले 87 मैले लेन्थ ब्रेथ गरेँ, 9 मैले यसको ब्रेथ इन्टर गरेँ। यसले मलाई करेक्टली 87 र 9 डिस्प्ले गर्छ। तिमीलाई त्यहाँ कहानी लेख्न मन लाग्छ नि लेख्दा हुन्छ। 87 भनेको लेन्थ हो, 9 भनेको ब्रेथ हो भनेर लेख्न मन लाग्छ त्यो पनि लेखे हुन्छ है त। यसले करेक्टली काम गर्छ यसरी। भनेपछि हामीलाई स्ट्रक्चर युज गर्न आउँछ। अब तिमीलाई एक दुईवटा क्वेसन दिन्छु होमवर्कको लागि, होमवर्कको रूपमा। त्यो होमवर्क तिमी भोलि गरेर आउँछौ है त। अनि हामी अगाडि बढौँला। आजको समय त सकिएछ, समयमा आउने कोसिस गर्नु है सबैजना। ओके, राइट प्रोग्राम टु डु फलोइङ, अथवा राइट प्रोग्राम टु मात्रै भने ल। राइट प्रोग्राम टु ट्याब टेक record of 5 triangles. एंगल्समा के छ भने बेस र हाइट छ। राइट प्रोग्राम टु टेक रेकर्ड अफ 5 triangles, यसलाई यसरी भनौँ है। टेक रेकर्ड अफ 5 triangles and display their area। अहिले हामी जसरी स्ट्रक्चर लेख्छौँ त्यसरी नै लेख्नु ल, यो सजिलो हुन्छ। एरिया डिस्प्ले गर्ने फंक्सन एउटा एरिया भन्ने फंक्सन बनाउनु, अनि इनपुट आउटपुटको लागि दुईटा फंक्सन बनाउनु, भइहाल्छ। Take record of 3 time राम्रो हुन्छ होला यसरी भन्यो भने। 3 records of time, 5 records of triangle यसरी भने है मैले। टाइम भन्ने बित्तिकै आवर, मिनेट र सेकेन्ड यसको मेम्बर हो। 3 record of time and display them। यो तेस्रो एउटा क्वेशन सोध्छु। Take 7 records of length। लेन्थ भन्ने बित्तिकै फिट र इन्च ल। Take 7 records of length and display them। तिमीले यो तीनटा काम गरेर आउनु पर्यो। यो म तिम्रो क्लास नोटबुकमा पनि राखिदिन्छु है। मेरो यो स्क्रिनमा यहाँ पनि देखिरहेको छु, र मिटिङ च्याटमै पनि राखिदिन्छु, किनकि हाम्रो मिटिङ अहिले बन्द भइहाल्छ, फेरि होमवर्क सार्न भ्याइन भन्ला हैन। म मिटिङ च्याटमै राखिदिइहाल्छु यो क्वेसन पनि गरेर आउनु है त। यो अहिले हामीले जुन स्टाइलमा स्ट्रक्चर लेखेछौँ त्यही स्टाइलमा। म यो भिडियो तिम्रो युट्युबमा राखि नै हाल्छु। युट्युबमा तिमीले त्यो भिडियो हेर्न सक्छौ तिमीलाई समस्या भयो भने, र मेरो च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु है। ओके, थ्याङ्क यू क्लास, आज यति गरौँ। थ्याङ्क यू सर।